नमस्कार ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आदरणीय दर्शकहरू हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ सब्सक्राइब होला नजिकै रहेको बेलमा क्लिक गर्नुहोला लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला ज्योतिष वास्तु धर्म था। मा र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ हाम्रो मोबाइल नम्बर रहेको छ अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा यहाँले फोन गर्न सक्नुहुन्छ आदरणीय दर्शकहरू आज हामी यहाँहरूको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु उठान आएका छौँ आज श्रावण महिनामा घरमा अनिवार्य रूपमा राख्नुपर्ने चिजहरू के के हुन्छ श्रावण महिना उसै धार्मिक महिनाको रूपमा लिन सकिन्छ श्रावण महिनामा रुद्री पाठ गर्नलाई उसै राम्रो भयो श्रावण महिनाको सोमबारको व्रतहरू बस्नलाई उसै राम्रो भयो श्रावण श्रावण महिना भन्ने बित्तिकै हामीले सुन्ने भगवान्को बारेमा सोध्ने शिवको बारेमा सुन्ने शिवको महिमाको बारेमा हामीले बुझ्ने त्यस कारण भगवान् शिवको लागि महत्त्वपूर्ण श्रावण महिनामा हामीले के के चिजहरू घरमा राख्यौँ भने सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ हाम्रोको जीवनमा प्रगति र उन्नति हुनसक्छ आज महत्त्वपूर्ण कुरा यहाँहरूको कु माझमा रहेको छ अन्त्यसम्म नातिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोला श्रावण महिनामा घरमा राख्नै पर्ने महत्त्वपूर्ण चिज भ रहेको छ भगवान् शिवको मूर्ति श्रावण महिनामा तपाईँले मात्र नभएर अघि अघिपछि पनि भगवान् शिवको मूर्ति राख्नुपर्छ तर श्रावण महिनामा त झनै भगवान् शिवको मूर्ति घरमा राख्नुहोस् मूर्ति पाउनुहुन्न फोटो राख्नुहोस् त्यो पनि पाउनुहुन्न शिवको कुनै पनि प्रतिमाहरू घरमा राख्न सक्नुहुन्छ नम्बर दुई कुरा श्रावण महिनामा तपाईँको घरमा शिवलिङ्ग राख्नुहोस् शिवलिङ्गमा यहाँले प्रत्येक दिन स्नान गराउनुहोस् पञ्च अमृतहरू चलाउनुहोस् गाईको दुधहरू चलाउनुहोस् अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ जीवनमा सुख शान्ति समृद्धि धन मान सम्मान सबै प्राप्तिको लागि चाहिँ हामीले श्रावण महिनामा शिवलिङ्गको पूजा गर्नुपर्छ त्यस कारण घरमा तपाईँले अनिवार्य किनेर ल्याउनुहोस् एउटा शिवलिङ्ग हरेक पूजा पसलहरूमा शिवलिङ्गहरू पाउँछ यहाँले शिवलिङ्गको यति बेला पक्कै पनि पूजा गर्नुभयो श्रावण महिनामा जलहरू धारा लगाउनु भयो शिवलिङ्गमा पञ्चामृतिले स्नान गराउनु भयो धेरै लाभ प्राप्त गर्न सक्नुहुन्छ महत्त्वपूर्ण कुरा आज हामी गरिरहेका छौँ है अन्त्यसम्म हामीलाई सुन्नुहोला त्यसै गरी श्रावण महिनामा तपाईँको घरमा राख्नुपर्ने अर्को महत्त्वपूर्ण वस्तु रहेको छ त्रिशुल अनिवार्य रूपमा घरमा त्रिशुल राख्नुहोस् त्रिशुल पनि विभिन्न किसिमका हुन्छन् सुनको त्रिशुल राख्न सक्नुहुन्छ चाँदीको त्रिशुल राख्न सक्नुहुन्छ फलामको त्रिशुल राख्न सक्नुहुन्छ यहाँले त्रिशुल अनिवार्य रूपमा राख्नुहोस् सबैभन्दा राम्रो तामाको त्रिशुल घरमा राख्नुहोस् राम्रो हुन्छ यहाँले चाहिँ पूजा पसलबाट घरमा ल्याएर तामाको त्रिशुलहरू राख्न सक्नुहुन्छ यसो गर्नुभयो भने तपाईँको घरमा सुख शान्ति समृद्धि र भगवान् शिव शिवको दृष्टि सिधा पर्छ तपाईँको घरमा भगवान् दाहिने हुन्छन् अनि मात्र तपाईँको घरमा सुख शान्ति समृद्धि हुन्छ तपाईँ धार्मिक हिसाबले चाहिँ यसरी अगाडि बढ्नुपर्छ र श्रावण महिनामा नभुलिकन यी कामहरू गर्नुहोस् अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ श्रावण महिनामा घरमा राख्नै पर्ने अर्को महत्त्वपूर्ण वस्तु रहेको छ डमरु श्रावण महिना मात्र नभएर यहाँले जीवनभर सधैँ घरमा डमरु राख्न सक्नुहुन्छ डमरुको प्रत्येक दिन एक मिनट आवाज बजाउनुहोस् तपाईँको घरमा भएको नकारात्मक किरणहरू भाग्छ है त्यस कारण डमरु भन्ने चिज उसै राम्रो छ तपाईँको घरमा श्रावण महिनामा डमरु झन् नभुलिकन राख्नुहोस् अत्याधिक लाभ प्राप्त गर्न सक्नुहुन्छ शुभ रहन्छ त्यस कारण तपाईँले श्रावण महिनामा तपाईँको घरमा डमरहरू राख्नु श्रावण महिनामा तपाईँको घरमा राख्नुपर्ने अर्को महत्त्वपूर्ण वस्तु रहेको छ नागको प्रतिमा यो नागको समय हो सपनामा नागहरू देख्नुहुन्छ सपनामा तपाईँलाई नागहरूले लखेर्छन् यस्तो व्यक्तिहरूले नागको प्रतिमा नाग विशेष गरेर बजारहरूमा पाउँछ सुन पसलहरूमा चाँदीको नागहरू बनाउन सक्नुहुन्छ सुनकै नागहरू बनाउन सक्नुहुन्छ आफ्नो हैसियत अनुसार आफ्नो आर्थिक अनुसार बनाउन सक्नुहुन्छ तपाईँले नागको प्रतिमाहरू घरमा राख्नुहोस् अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ त्यो पनि सक्नुहुन्न नाग टाँस्नुहोस् घरमा नाग पञ्चमीको दिनमा नाग होला भगवान् यति बेला शिवको गहना नागको प्रतिमा तपाईँले घरमा राख्नुपर्छ अनिवार्य तपाईँले पञ्चमी दिनमा घरमा नाग होला महत्त्वपूर्ण कुरा आज हामी तपाईँको माझमा राखिरहेका छौँ त्यसै गरी तपाईँको घरमा श्रावण महिनामा अनिवार्य रूपमा राख्नुपर्ने महत्त्वपूर्ण अर्को वस्तु रहेको छ चाँदी तपाईँको घरमा चाँदी अनिवार्य रूपमा राख्नु चाँदीको बाला लगाउन सक्नुहुन्छ चाँदीको सिक्री लगाउन सक्नुहुन्छ चाँदीको कुनै पनि लकेटहरू चाँदीको औँठी बनाएर लगाउन सक्नुहुन्छ यो विशेष गरेर चन्द्रमा आफ्नै घरमा रहेको श्रावण महिनामा चन्द्रमाको प्रतिनिधित्व रहन्छ त्यसकारण कारण तपाईँले चाँदीको अवश्य घरमा कुनै पनि वस्तुहरू राख्न सक्नुहुन्छ महत्त्वपूर्ण कुरा आज तपाईँको माझमा गरिरहेका छौँ श्रावण महिनामा हामीले के के चिजहरू घरमा राख्ने आज तपाईँको माझमा जानकारी दिइरहेका छौँ श्रावण महिनामा तपाईँको घरमा मोती राख्नु सक्नुहुन्छ अवश्य राख्नुहोस् मोतीको औँठी बनाएर तपाईँले लगाउन सक्नुहुन्छ बजारमा सुन पसलहरूमा मोती पाउँछ चाँदीमा मोतीको औँठी बनाएर लगाउन सक्नुहुन्छ दाहिने हातको कान्छी औँलामा लगाउन सक्नुहुन्छ मोती धारण गर्न सक्नुहुन्छ पूजा कक्षमा ल्याएर मोती राख्न सक्नुहुन्छ अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ श्रावण महिनामा तपाईँले रुद्राक्षी माला लगाउनुहोस् अत्याधिक राम्रो हुन्छ त्यसै गरी श्रावण महिनामा रुद्राक्षी ल्याएर तपाईँ पूजा कक्षामा राख्नुहोस् सफलता प्राप्त गर्न सक्नुहुन्छ यो महत्त्वपूर्ण महिना रहेको छ श्रावण महिना त्यस कारण श्रावण महिनामा तपाईँले रुद्राक्षी माला घरमा राख्नुहोस् लगाउनुहोस् अथवा रुद्राक्षी तपाईँले राख रुद्राक्षी पनि विभिन्न किसिमका हुन्छन् पाँच मुखी सात मुखी एघार मुखी एक मुखी कति मुखे रुद्राक्ष पाउनुहुन्छ सबैभन्दा पाउने भनेको पाँच मुखी रुद्राक्षी जस्तै मैले लगाएको छु यो पाँच मुखी रुद्राक्षी हो पाँचै मुखी रुद्राक्षीको माला भए पनि लगाउनुहोस् अत्याधिक लाभ सफलता प्राप्त गर्न सक्नुहुन्छ श्रावण महिनामा श्रावण महिनामा तपाईँले पूजाकक्षामा भस्म ल्याएर राख्नुहोस् भस्म धारण गर्नुहोस् अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ महत्त्वपूर्ण महिना श्रावण महिना यो महिना धार्मिक आस्थाको महिना रहेको छ श्रावण महिनामा घरमा रुद्री पाठ गर्नुभयो भने पनि अत्याधिक राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ धेरै महत्त्वपूर्ण धार्मिक हिसाबले चाहिँ महत्त्वपूर्ण महिना यो श्रावण महिना भगवान शिव तपाईँको घर घरमा आउँदै हुनुहुन्छ भगवान शिवको दृष्टि तपाईँको घरमा पुग्नु भनेको यो सुख शान्ति समृद्धिबाट अगाडि बढ्नु हो त्यस कारण महत्त्वपूर्ण कुरा गरिरहेका छौँ त्यसै गरी तपाईँले गङ्गाजल तपाईँकोले श्रावण महिनामा गङ्गाजल घरमा राख्नुहोस् गङ्गाजल अनिवार्य रूपमा नजिकको तपाईँको खोलाहरू तलाहरू होला त्यहाँ गएर तपाईँ जल ल्याएर आउन सक्नुहुन्छ गङ्गाजल घरमा राख्नुहोस् महत्त्वपूर्ण कुरा तपाईँको माझमा रहेको छ त्यसै श्रावण महिनामा तपाईँको घरमा राख्नुपर्ने अर्को महत्त्वपूर्ण चिज रहेको छ केसरी श्रावण महिनामा केसरी राख्नुहोस् त्यसै गरी तपाईँले कुमकुम राख्न सक्नुहुन्छ श्रावण महिनामा कुमकुम राख्न सक्नुहुन्छ महत्त्वपूर्ण कुरा तपाईँको माझमा हामी गरिरहेका छौँ र यहाँले चाहिँ कुमकुम पूजा स्थलमा ल्याएर राख्नुहोस् कुमकुमले पूजा गर्नुहोस् कुमकुम श्रावण महिनामा तपाईँको लागि महत्त्वपूर्ण रहेको छ श्रावण महिनामा तपाईँले घरमा राख्न सक्नुहुन्छ अर्को महत्त्वपूर्ण कुरा गरिरहेका छौँ जटा नरिवल जलसहितको जटा भएको फलफुल पसलमा पाउँछ जटा नरिवल ल्याएर तपाईँले राख्नुहोस् पूजा पसलहरूमा पाउँछ जटा नरिवल घरमा ल्याएर राख्नुहोस् जलसहितको नरिवल जटा नरिवल यो तपाईँले श्रावण महिनामा घरमा राख्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ सुख शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ भगवान्को लागि कुनै पनि वस्त्र ल्याएर राख्नुहोस् तपाईँले सेतो रातो पहेँलो वस्त्रहरू भगवानको मूर्तिहरूमा चढाइदिन सक्नुहुन्छ भगवान्लाई तपाईँले चाहिँ वस्त्रहरू अर्पित गर्न सक्नुहुन्छ महत्त्वपूर्ण कुरा यहाँहरूको माझमा रहेका छु यहाँले चाहिँ श्रावण महिनामा चन्दन घरमा राख्नुहोस् अवश्य महत्त्वपूर्ण सफलता प्राप्त गर्न सक्नुहोस् चन्दन लगाउनुहोस् टिकाहरू लगाइराख्नुहोस् श्रावण महिनामा यहाँले चाहिँ चन्दन घरमा राख्नुहोस् धेरै महत्त्वपूर्ण रहन्छ आदरणीय दर्शकहरू आज हामी तपाईँकोमाझ यस्तो महत्त्वपूर्ण जानकारी दिइरहेका छौँ कि श्रावण महिनामा हामीले के के चिजहरू घरमा राख्ने के के चिजहरू घरमा राख्दा सुख शान्ति समृद्धि पलाउँछ र हामी धार्मिक आस्थामा रहने व्यक्तिहरू चाहिँ खुसी रहन्छौँ हाम्रो घरमा पनि खुसी शान्ति धन मान सम्मान प्राप्त गर्न सकिन्छ आज जानकारी दिइरहेको छु अब अन्त्यमा एकपटक यहाँलाई सरस्वती के के सामानहरू घरमा राख्नुपर्छ म जानकारी दिन्छु ध्यान दिएर सुन्नुहोला श्रावण महिनामा नभुलिकन तपाईँले राख्नुपर्ने घरमा शिवको मूर्ति राख्नुहोला शिवलिङ्ग राख्नुहोला त्रिशुल राख्नुहोला डमरु राख्नुहोला नाग प्रतिमा राख्नुहोला चाँदी त्यसै गरी मोती राख्न सक्नुहुन्छ रुद्राक्ष माला राख्न सक्नुहुन्छ भस्म राख्न सक्नुहुन्छ गङ्गा जल राख्न सक्नुहुन्छ केसरी राख्न सक्नुहुन्छ कुमकुम राख्न सक्नुहुन्छ जटा जटानल राख्न सक्नुहुन्छ त्यसै गरी भगवान्लाई वस्त्रहरू राखिदिन सक्नुहुन्छ महत्त्वपूर्ण कुरा यहाँहरूको माझमा रहेको छ यी चिजहरू नभुलिकन नझुकिकन तपाईँले जसरी पनि यिनी चिजहरू सबै पाउनुभयो राम्रो यदि पाउनु भएन कुनै एक चिज भए पनि तपाईँ घरमा राख्नुहोस् अवश्य सुख शान्ति समृद्धिको बाटो तपाईँको घरमा खुल्ने छ जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ श्रावण महिना भनेको तपाईँले सोमबार सोमबार शिवको उपासना गर्नु सोमबार तपाईँले आफ्नो सन्तान प्राप्तिको लागि धन प्राप्तिको लागि राम्रो श्रीमान दाम्पत्य जीवन राम्रोको लागि सोमबारको व्रतहरू बस्न सक्नुहुन्छ आफ्नो मनोकामना पुराको लागि तपाईँ सोमबारको व्रतहरू बस्न सक्नुहुन्छ श्रावण महिनामा यहाँले चाहिँ रुद्रीहरू पाठहरू पूजाआजा गर्नुभयो भने तपाईँको घरमा सुख शान्ति समृद्धिको वर्षा रहनेछ श्रावण महिना उसै शुभ महिनाको रूपमा रहन्छ महत्त्वपूर्ण महिना हो यो श्रावण महिना आदरणीय दर्शकहरू आज हामीले यहाँहरूको माझमा एकदमै महत्त्वपूर्ण कुरा जानकारी दियौँ श्रावण महिनामा तपाईँको घरमा अनिवार्य राख्ने चिजहरूको बारेमा जानकारी दियौँ आजको जानकारी कस्तो लाग्यो हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस् नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ लाइक सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा स संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ हाम्रो मोबाइल नम्बर रहेको छ अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा फोन गर्न सक्नुहुन्छ आजलाई भने यति जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा माहु ज्योतिषी ठाकुर देवकोटा देवकोटाकै चाहन्छु यहाँहरूको जीवन सुन्दर होस् नमस्ते जय होस्